मैले गाउनै सक्दिनँ कि अब मेरो लागि गीत भन्ने कुरो भाग्यमा रहेन, पहिला त्यो लाग्थ्यो। फुल भए जिन्दगी देउताले चढाइदिन्थे, कागज भए यो जिन्दगी सलाई कोरी जलाइदिन्थे। फूल भाए यो जिंदगी आंसू संग बग गई गा चाहिँ म भन्न गएको त्यो बेलामा हानेर चाहिँ यस्तो सुतेको सुतेको चाहिँ त्यही बेलाबाट यस्तै हो। कुपाखु बाजो हुँदा तिमी तर्की रह्यौ, मनको पाखो बाजो हुँदा तिमी तर्की रह्यौ। मनको पाखो बाँझो हुँदा तिमी तर्की रह्यौ, जतिखेर मनको पाखो बाँझो थियो तिमी तर्क्यौ। डुबानमा छु हिजो आज फेरि तर्की रह्यौ। अब म डुबानमा भएको बेला चाहिँ मलाई उतार्नु पर्थ्यो, तर तिमी बर्सिरहेछौ। अब तिमीले मलाई यसरी डुबाइरहेछौ, जे गर तिम्रै पाउमा छ यो जिन्दगी, डुब्नै लागेको नाउँमा छ यो जिन्दगी। उहाँले एक किसिमले भगवान्प्रति गुनासो जस्तो पनि देखिन्छ, जिन्दगीप्रति गुनासो जस्तो पनि देखिन्छ, होइन? उडायो सपना सबै हुरीले। कोही त हाम्रो गाउँमा मेरै गाउँको मेरै छर छिमेकीहरूले कोही चासो दिँदैन। हाम्रो आमाले 7 वर्ष भिक्षा माग्नु भयो, कोही कमाउने थिएन, बच्चा छोटो थिए, कहाँ जाने कमाउनु। 7 वर्ष मग्दा मग्दा भित्र जानुभयो, होइन? त्यहाँपछि अलिक ठुलो भयो केटाहरू, मेरो औषधि त कहाँबाट गर्ने, कसले गराइदिने? त्यति हामीले अब सक्दैन, पैसाको हाँस्नु सक्दैन, सक्थेनौँ। त्यही बहादुर नेपाली। कहाँ तपाईँ घर चाहिँ? मेरो दुम्कीबास। दुम्कीबास कति वर्ष हुनुभयो तपाईँ? म 61 वर्ष। तपाईँको चाहिँ शरीर के हो अहिले, जुन अलिक अवस्थाको बारेमा अलिकति बताइदिनु कसरी? गोरुले, घरको गोरुले हानेर सर, गोरुले हानेर भन्न जाने क्रममा चाहिँ म भन्न गएको त्यो बेलामा हानेर चाहिँ यस्तो सुतेको सुतेको चाहिँ त्यही बेलाबाट यस्तै हो। तपाईँलाई चाहिँ गीत गाउने एउटा गायक पनि रहर थियो पहिलादेखि? थियो सर, अब सबै जस्तो हुन्छ मलाई पनि थियो, तर यस्तो स्टुडियो फुस्टुडियो जाउन भन्ने त थिएन, किन अब त्यो कसले सोच्छ त्यति त। तर चाहिँ दुई चार मान्छेले चाहिँ राम्रो गाउँ रहेछ भाइ भनेर भन्दाखेरिमा चाहिँ सोच त हुन्थ्यो, तर अब त्यो बेलामा यस्तो पनि थिएन। अब त्यहाँपछि चाहिँ मैले त्यो स्टुडियोहरू म कहिले रेकर्डिङ गरौँ, यस्तो चाहिँ मेरो कोही सपना पनि आएन सर मलाई त, होइन? यो जबबाट चाहिँ अर्जुन सरसँग मेरो चाहिँ सम्पर्क यहाँले गर्नुभयो, मेरो धेरै ठुलो आशा जागिहाल्यो कि काश कहिले जीवनमा म अवश्य नै अब म पनि स्टुडियो जाउँ भन्ने एउटा, आज यो मेरो एउटा सपना यहाँबाट मैले देखेको हो। नत्र भने पहिले कोही स्टुडियो जाउँला यस्तो उस्तो, अब हाम्रो कम्प्युटर कसले ल्याइदिन्छ, कसले बोलाउँछ गीत गाउनु, अथवा कसले गर्छ? त्यही साना साना सोहरू गरिन्थ्यो, 2005 सरस्वती पूजाहरू, विश्वकर्मा पूजाहरूमा साना साना यसमा यस्तो केही कार्यक्रममा मलाई नै गाउने मौका मिल्दा म पनि जान्थेँ, होइन? गाउँथ्याउँथेँ, होइन? तर यस्तो अब दुःखको कुरा गरौँ भने धेरै अब सरहरूले कोही कोहीले परासी लैजाने बोल्छ, त्यो यस्तो लैजाने उहाँहरूले कि मेरो गीतभन्दा पनि उहाँले सहानुभूतिको तर्फ यस्तो हुन्छ नि, एउटा गीतको धेरै फोकस गरेर त्यो मलाई सुताएर चाहिँ केही पैसा उसमा भनौँ, केही चाहिँ यहाँको नाममा केही यसो चावल भनौँ अथवा दाल भनौँ सर, त्यो दिन पनि मैले चाहिँ देखेँ। तर यो चाहिँ धेरै यहाँ अर्जुन सरले चाहिँ यो कुरा चाहिँ मेरो एउटा सपना चाहिँ मेरो चाहिँ साकार गर्नुभयो। कसरी तपाईँले जब अर्जुनजीसँग कसरी जोडिनु भयो तपाईँ? नै म किन जोडिनु, कहाँ जोडिने सर, म कहाँबाट अर्जुन सर, म त म जोडिने अर्जुन सरै जोडिनु हो मसित। यहाँको मलाई अचानक एकबार फोन आयो मलाई, त्यहाँपछि चाहिँ अर्जुन सरको त मैले चिनेको थिइनँ, मैले यसो गीत त मैले सुन्थेँ, अब ठ्याक्क चाहिँ अब यो फलना मान्छेले हो भन्ने मैले त मैले जानेको थिइनँ। फेरि उहाँले चाहिँ फोटोहरू सबै आफ्नो पठाइदिनु भयो, मेरो छोराले निकालेर हेर्दै हो भनेर चाहिँ ल फलना दिनमा आउँछ भन्नुभयो सर, फेरि ठ्याक्क आउनुभयो, फेरि मलाई देख्नुभयो उहाँ, उहाँले चाहिँ गीत पनि मलाई एउटा मुखडा दिनुभयो, यो गीत हो तर यसको पछि चाहिँ यसको अन्तराहरू पछि आउँछ त भन्नुभयो। पछि फेरि धेरै 10-20 दिनपछि अहिले मलाई अलिअलि गर्दै गर्दै मैले के गर्नुपर्छ भनेर मलाई भन्नुभयो, ट्र्याकहरू पठाउनु भयो, होइन?
तपाईँले व्यवस्था यस्तै त हो सर, म 12 महिनामा 10-8 महिना बिमारै हुन्छु सर, होइन मेरो स्वास्थ्य यस्तै हुन्छ जाडोको बेलामा। यहाँहरूको बराबर मलाई सरले भन्नुहुन्छ प्र्याक्टिस गर्नुभयो गर्नुभएन, अब एक दिन प्र्याक्टिस गर्ने तापछि बिमार पर्ने, एक दिन प्र्याक्टिस गर्ने तापछि बिमार पर्ने, त्यसको नतिजा हो आज यो मैले गाउन पनि सकिनँ होइन सर। त्यहाँपछि सर तर चाहिँ मैले कहिले भनेन, अस्वस्थ हुँदाहुँदा पनि मैले भनिनँ कि म अस्वस्थ छु भने, जहिले पनि म स्वस्थै छु भने किन हो सक्छ कि मलाई बोलाउनु न कि भन्ने पनि धारणा थियो। अस्वस्थ भन्नु भने मैले किन बोलाउनु पर्न, त्यो आशा मेरो थियो कि मैले झुटै भन्ने, अस्वस्थ भएर ठिकै बन्दै भएको आएको होस्। अब यसको के अब के थ्याङ्क यू भनौँ र के सरलाई थ्याङ्क यू के शब्द पुग्छ र त्योभन्दा धेरै ठुलो काम धेरै मलाई म जस्तो कसले यत्रो मलाई कसले यसो कसले भ्याउँछ सर, कसले जब जाँचो लिन्छ म जस्तो मान्छे भन्नुहोस् त, कोही त हाम्रो गाउँमा मेरै गाउँको मेरै छर छिमेकीहरूले कोही चासो लिँदैन, चाहे यो मान्छे गाउँदिने छ यसले कोही केही सहायता गरौँ, मेरो केही चिज हामीले अगाडि बढाउँ, खोइ त अहिले म यता आउँदा पनि कसैले के गर्दा के सोच्छ, हो यो त ठुलो गाएको पनि हाल्छ कि दुई चार पैसा पनि कमाउँछ कि यस्तो मान्छे यसो सर जाँदाखेरि मान्छे डार गरेर हो यस्तो ठुलो मान्छे यसो घरमा आयो, यस्तो सामाजिक यो कुरुतिहरू चाहिँ त्यहाँ हाम्रो समाजमा हाम्रो उसमा देखिन्छ कि सर, होइन कोही कोही जग्गामा त सपोर्ट गर्ने मान्छेहरू पनि छ होला तर हाम्रो जग्गामा त्यस्तो छैन। के सरले गर्नु उहाँले जति सक्नुभयो गरिदिनु मलाई, होइन त्यहाँपछि उहाँले केही नेटमा हालिदिनु भएको त सरले देख्नुभएको त मलाई सम्पर्क गर्नुको लागि, तर म बिलाएकै थिएँ मलाई कसले चिन्थ्यो र तर एउटा चाहिँ कार्यक्रम गरेँ, कार्यक्रम गर्दाखेरि उहाँलाई लाग्यो कि हाम्रो मान्छेलाई मिल्छ र हामीले चाहिँ ल्याएर चाहिँ यसलाई जस्तो गर्नु मिल्छ भनेर आज एक वर्षभन्दा बढी भइसक्यो जो यहाँको प्रयासहरू त हामी सम्पर्कमै छौँ, मलाई हमेसा मैले यो आइरहन्छ लै गर्नुहोस् गर्नुको लागि मैले तपाईँलाई भनिहालेँ। यो चाहिँ मैले अब के सरले मैले के भनौँ त अब धेरै आर्थिक अवस्था चाहिँ कस्तो छ आर्थिक अवस्था हेर्नु यस्तो छ, म पहिले कमाउँथेँ हेर्नुहोस् है, मैले कमाउँथेँ इन्डियामा होइन भारतमा पन्जाबमा काम गर्थेँ, तर छुट्टी आएको म होइन यस्तो प्राइभेट सर्भिस गर्थेँ, मैले नोकरी गर्थेँ, छुट्टी आएँ तर 10-15 दिन अब जानेवाला थिएँ, त्यहाँपछि त मलाई हान्दिए आएर हेर्नुहोस् यो सानो केटाहरू सानै थिए केटाहरू, त्यहाँपछि अब के गर्ने कोही केटाहरू काम गर्न नमिल्ने केही पनि तर आमा हुन् तर बित्नु भयो यो यथार्थ पनि मैले भन्दिनँ हजुरलाई, अब हजुरले प्रेस सम्बन्धित मान्छे हुन्छ जनतासम्म पुगोस् यो झुट, हाम्रो आमा जो हुनुहुन्थ्यो नि हाम्राबाट भिक्षा माग्नु लाग्नुभयो पुरै जग्गा, कभी दुङ्कुवास केही जानुभयो अथवा त्यहाँ सोधपुछ गर्नुभयो भने तपाईँ थाहा हुन्छ हाम्रो आमाले 7 वर्ष भिक्षा माग्नुभयो, कोही कमाउने थिएन बच्चा छोटो थिएँ होइन कहाँ जाने कमाउनु, 7 वर्ष माग्दा माग्दा भित्र जानुभयो होइन, त्यहाँपछि अलिक ठुलो भयो केटाहरू मेरो औषधि त कहाँबाट गर्ने कसले गराइदिने, त्यति हामीले अब सक्दैन पैसाको हाँस्नु सक्दैन सक्थेनौँ, अब बाँचिरहनुहुन्थ्यो त क्या ठिकाना, अब छोरा ठुलो भएर कोही इन्डियातिर पठाइदियो सर होटल लाइनमा काम गर्नेलाई, त्यो पनि दुर्भाग्यवश के भइदियो भने ठुलो छोरा मेरो अहिले यही आएको छ त्यसको चाहिँ मसिनमा किन बनाउनु मसिनमा औँलै काटिहाल्यो त्यो अपाङ भइहाल्यो, फेरि एक फेर खुट्टै बाँच्छ त न खुट्टा हात दुइटै नाली भयो, एउटा त्यही छोरा छ त्यसले कमाउँछ होइन बाहिर गथ्यो त्यो सर होइन पठाएँ त 2 वर्षमा फर्केर आयो, फर्केर आयो त्यही कोरोना कालमा हेर्नुहोस् फर्केर आए बस यस्तै, अहिले चाहिँ यिनीहरूले के गर्छन् भने त्यहीँ अब दिहाडी मजदुरी अब 2-3 छोरा छन् दिहाडी मजदुरी गर्ने अब यत्रो अब त्यही हामी चाहिँ अब त्यही त्यही हो सर आयस्रोत भनेको हाम्रो यही 2 केटाहरू दिहाडी मजदुरी अहिले चाहिँ गरिरहेछन् काम मिल्छ गर्छन् गाउँमा त्यस्तै त हो सर। रेकर्डिङ भएको छ अलिकति गीतको बारेर अलिकति उहाँ चाहिँ अलिक अशक्त देखिरहेको छौँ हामीले जो गाएको हुन्छ यसको बारे अलिक केही बताइदिनु अर्जुन जी। यो चाहिँ जस्तै के छ भने गीत चाहिँ आजभन्दा 1.5 वर्ष जस्तो अगाडि मलाई भूपेन्द्र महत सरले दिनुभएको गीत होइन, गीतलाई उहाँले एकदमै फरक शैलीमा गीत लेख्नु भएको छ, मनको पाखो बाँझो हुँदा तिमी तर्किरह्यौ, जतिखेर मनको पाखो बाँझो थियो तिमी तर्क्यौ, डुबानमा छु हिजो आज फेरि तर्किरह्यौ, अब म डुबानमा भएको बेला चाहिँ मलाई उतार्नु पर्थ्यो तर तिमी बर्सिरहेछौ, अब तिमीले मलाई यसरी डुबाइरहेछौ, जे गर तिम्रै पाउमा छयो जिन्दगी, डुब्नै लागेको नाउँमा छयो जिन्दगी, उहाँले एक किसिमले भगवान्प्रति गुनासो जस्तो पनि देखिन्छ, जिन्दगीप्रति गुनासो जस्तो पनि देखिन्छ होइन, किनकि अब मैले केही नै गर्न सक्दिनँ, तिमीले जता लान्छौ जे गर्छौ म त्यो स्वीकार्छु भन्ने भावमा छ र उहाँको यथार्थ जिन्दगी हेर्दा पनि त्यस्तो देखिन्छ। अनि यो चाहिँ कस्तो हुन्छ भने अब जीवनमा धेरै किसिमका कामहरू गरेँ, धेरै गीत सङ्गीतहरूलाई आम श्रोता दर्शकहरूले रुचाइदिनु भयो, एउटा आत्मसन्तुष्टिको बाटो त्यो छँदैछ र अर्को आत्मसन्तुष्टिको बाटो के पनि हो भने उहाँको जब मैले उडाएँ सपना सबै हुरीले भने गाएर एउटा पेजमा आएको देखिसकेपछि चाहिँ उहाँ गाउन पनि सक्नुहुन्छ भन्ने भयो,
त्यो गाउन मात्र सक्नुहुन्छ मात्र होइन, उहाँको के हो अवस्था पनि सबै बुझौँ भनिसकेपछि चाहिँ उहाँको आर्थिक अवस्था पनि र गाउन सक्ने अवस्था शारीरिक अवस्था सबै हेरिसकेपछि चाहिँ हामीले के निर्णय गऱ्यौँ भूपेन्द्र सर म सम्झिन चाहन्छु, भूपेन्द्र महत जो गजलकार हुनुहुन्छ गीतकार हुनुहुन्छ, उहाँले र मैले चाहिँ के प्लानिङ गऱ्यौँ भने हामी दुईजनाले नै खर्च गरिदिउँ अडियो भिडियोमा के कति लाग्छ होइन, र बजारमा रिलिज गरिदिउँ गीत। रिलिज गरिसकेपछि कतिले त उहाँलाई अब सहयोग गर्ने मान्छेहरू पनि आउनुहुन्छ, किनकि सहयोग गर्दा पनि हामीले उहाँको सहयोग हामीले लिँदैनौँ, हामी डाइरेक्ट उहाँलाई नै कनेक्ट गराइन्छौँ, उहाँको छोरा हुनुहुन्छ उहाँ आमा हुनुहुन्छ यहाँ होइन, उहाँलाई नै सिधै कन्ट्याक्ट गराएर उहाँहरूलाई नै, किनकि हाम्रो थ्रोबाट हामी उहाँलाई पास गर्न चाहँदैनौँ, किनकि हामी बिचमा पर्न चाहँदैनौँ यो केसमा, तर सिधै सहयोग गर्ने मान्छेहरूलाई चाहिँ उहाँलाई कनेक्सन गराइदिने एउटा पाटो, र अर्को चाहिँ के हो भने हामीले त रिलिज हामीले खर्च गरेर रिलिज गऱ्यौँ, तर रिलिज गरेपछि त्यो जति पैसा आओस् हामी एक पैसा पनि लिँदैनौँ, सबै पैसा चाहिँ उहाँलाई त्यो पैसा पनि हामीले हस्तान्तरण गर्ने भन्ने हिसाबले चाहिँ भूपेन्द्र सरलाई मैले प्रस्ताव राखेको छु, ओहो यो राम्रो कुरा गर्नुभयो ल गरौँ भन्ने हिसाबले चाहिँ काम गरियो। गीत चाहिँको भाव त्यस्तो छ र उहाँलाई चाहिँ अब तपाईँले देखिरहनु भएको छ, आम श्रोता दर्शकले देखिरहनु भएको छ, यो हामीले सेवामूलक काम चाहिँ गरिरहने हो।